नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। काठमाडौँको अनामनगर र सुकेधारामा विस्फोट, 3 जनाको मृत्यु, 5 जना घाइते। सुनसरीको धरानमा पनि गोली चल्यो, 1 घाइते। बेरोजगारीलाई निर्वाहमुखी भत्ता दिने प्रक्रिया सुरु। 100 दिन बराबरको भत्ता दिँदा 3 अर्ब भन्दा बढी खर्च हुने। छात्र शिक्षा कोष स्थापनाको 13 वर्षमा 47 करोड जम्मा। कोषको रकम खर्च गर्ने कार्यविधि नबन्दा कोष परिचालन हुन सकेन। बेलायती प्रधानमन्त्री टेरिजा मेको राजीनामासँगै बेलायतको राजनीति थप अन्यलग्रस्त। आगामी प्रधानमन्त्रीले ब्रेक्जिट सम्बोधन कसरी गर्लान् भन्ने चासो बढ्दै। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा त्रिभुवन आर्मीको लगातार दोस्रो जित। प्रदेश नम्बर 1 113 रनले पराजित। प्राइम समाचार अब विस्तारमा। संघीय नेपालको राजधानी काठमाडौँमा भएका विस्फोटनमा परि 3 जनाको मृत्यु भएको छ। अनामनगर स्थित घट्टेकुलो चोक नजिक एक घरमा बम विस्फोट हुँदा 1 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। यस्तै सुकेधारामा विस्फोट हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। अनामनगरको विस्फोट बम बनाउँदै गर्दा भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। विस्फोट भएको घरलाई प्रहरीले अनुसन्धानको दायरामा राखेको छ। यस्तै सुकेधारामा भएको विस्फोटमा पनि शङ्कास्पद भएको प्रहरीले जनाएको छ। घटनास्थलमा ग्यास सिलिन्डर भेटिएका कारण प्रारम्भिक रूपमा सिलिन्डर पड्किएको अनुमान गरिए पनि घटना शङ्कास्पद भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। घाइते 5 जनाको ओम अस्पताल र त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यता सुनसरीको धरान स्थित जीवन विकास बैंकमा लुटेराको समूहले गोली प्रहार गरेको छ। अज्ञात समूहको गोली लागेर बैंकका कर्मचारी शम्भु प्रसाद गच्छदार घाइते भएका छन्। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। अज्ञात समूहले बैंकको केही रकम पनि लुटेका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले निश्चित शैक्षिक योग्यता पूरा गरेका बेरोजगारलाई जीवन निर्वाह भत्ता दिने प्रक्रिया अघि बढाएको छ। रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 अनुसार सरकारले बेरोजगार नागरिकलाई एक आर्थिक वर्षमा कम्तीमा 100 दिनको रोजगारी सुनिश्चित गराउनेछ। सोनी शाहीको रिपोर्ट। सरकारले 5 वर्षभित्र रोजगारीका लागि विदेश जाने स्थितिको अन्त्य गर्न भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको 1 वर्ष भएको छ। रोजगारीका अवसरमा सम्भावित क्षेत्र पहिचान, रोजगारीका लागि व्यावसायिक सिप विकास गर्न र देशभर व्यापक रोजगारीको अवसर सृजना गर्ने नीति लिएको सरकारले बेरोजगारलाई 100 दिन बराबरको जीवन निर्वाह भत्ता दिने प्रक्रिया पनि अघि बढाएको छ। रोजगारीको अवसर प्रदान गर्ने सन्दर्भमा सरकारले कुनै खास वर्ग वा समुदायका लागि विशेष व्यवस्था गरेको अवस्थामा बाहेक उत्पत्ति, धर्म, वर्ण, जात-जाति, लिङ्ग, भाषा, क्षेत्र र वैचारिक अवस्थाका आधारमा भेदभाव गर्न नपाइने र बिना कारण श्रमिकलाई रोजगारीबाट हटाउन नपाइने व्यवस्था समेत गरेको छ। काम गरेर एउटा गुणस्तरीय जीवन, सम्मानजनक जीवन बाँच्न पाउने गरी, मानवोचित जीवन बाँच्न पाउने गरी कामका अवसरहरू सिर्जना गर्न जरुरी छ। नेपालको इतिहासमा सरकारले पहिलो पटक रोजगारीलाई प्राथमिकता दिएको छ। आजसम्मको इतिहासमा रोजगारलाई यस प्रकारले प्राथमिकता कुनै सरकारले दिएको थिएन। आज यो सरकारले जो आउँदो वर्ष थप 5 लाख जनशक्तिलाई रोजगारी प्रदान गर्ने गरी एउटा अठोट व्यक्त गरेको छ। श्रम मन्त्रालयले तयार पारेको रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मा बेरोजगार नागरिकलाई सरकारले एक आर्थिक वर्षमा कम्तीमा 100 दिनको रोजगारीको सुनिश्चितता गराउने व्यवस्था समेत गरेको छ। यो व्यवस्थामा आय आर्जन हुने कुनै पनि काममा संलग्न नरहेको 18 देखि 59 वर्ष उमेर समूहका नागरिकलाई एक आर्थिक वर्षमा सरकारले न्यूनतम 100 दिनको रोजगारी उपलब्ध गराउनेछ।
यसका लागि 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरिनेछ। बेरोजगारहरूलाई जो हाम्रो नेपालको चाहिँ विदेशी रोजगारमा जाने युवाहरू पनि के छ भने पूर्ण रूपले 74% चाहिँ नि अदक्ष हाम्रो चाहिँ जनशक्ति छ नि, यसलाई सिपमूलक अर्ध र दक्ष जनशक्ति बनाउने। श्रम मन्त्रालयले 100 दिने रोजगारीको कार्यक्रम कार्यान्वयन गर्न चालु आर्थिक वर्षमा 3 अर्ब 10 करोड बजेट विनियोजन गरेको छ। स्थानीय तहले उपलब्ध गराउने रोजगारीको अवसर र केन्द्रमा सूचीकृत बेरोजगारको संख्याका आधारमा बजेट उपलब्ध गराउनेछ। सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगार उपलब्ध गराउन नसकेमा निर्वाह भत्ता उपलब्ध गराइनेछ। यो मानव विकास केन्द्रित एजेन्डा हो, मानव कल्याण केन्द्रित एजेन्डा हो, मानिसको श्रमलाई परिचालन गर्ने एजेन्डा हो। यसकारण यो मुद्दा तपाईहरुको लागि सबभन्दा महत्त्वपूर्ण मुद्दा हुनेछ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम काम नपाएका व्यक्तिलाई कामका आधारमा सामाजिक सुरक्षा प्रदान गर्ने हो। काम नगरिकन बाँच्नको लागि होइन, कामका आधारमा सामाजिक न्याय प्रदान गर्ने गरी ल्याइएको एउटा मौलिक कार्यक्रम हो र हामीले यो कार्यक्रमलाई यसमा लाग्ने श्रमिकहरूलाई, यसमा काम गर्ने कामदारहरूलाई, युवा जनशक्तिलाई हामी सामाजिक सुरक्षाको दायरामा समेत पनि जोड्न चाहिरहेका छौँ। न्यूनतम रोजगार उपलब्ध गराउन नसके सरकारले तोकेको न्यूनतम पारिश्रमिकको 100 दिन बराबरको 50% रकम निर्वाह भत्ताका रूपमा उपलब्ध गराइनेछ। बेरोजगार व्यक्तिले एक आर्थिक वर्षमा 100 दिनभन्दा कम अवधि मात्रै रोजगारी पाएमा 100 दिन पुग्न बाँकी अवधिको मन्त्रालयले तोकेको न्यूनतम पारिश्रमिकको 50% बराबरको रकम मात्र निर्वाह भत्ता उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ। उपराष्ट्रपति नन्दबहादुर पुन अस्ट्रियाको भियना प्रस्थान गर्नुभएको छ। आगामी जेठ 14 गते अस्ट्रियाको राजधानी भियनामा हुने अस्ट्रियन विश्व शिखर सम्मेलनमा भाग लिन उपराष्ट्रपति पुन बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, पूर्व सभामुख सुवास नेङवाङ लगायतले विदाई गर्नुभएको थियो। त्यस अवसरमा उपराष्ट्रपति पुनको सम्मानमा नेपाली सेनाले सलामी अर्पण उपराष्ट्रपति पुनले भियनामा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी अस्ट्रियन विश्व शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। उहाँले अस्ट्रिया भ्रमणको क्रममा ज्येष्ठ 15 गते अस्ट्रियाको इन्सब्रुकमा आयोजना हुने अन्तर्राष्ट्रिय सगरमाथा दिवस कार्यक्रममा पनि सहभागी हुनुहुने कार्यक्रम रहेको छ। उपराष्ट्रपति पुन आगामी ज्येष्ठ 18 गते शनिबार स्वदेश फर्कने कार्यक्रम छ। राजधानीका व्यस्त सडकमा स्वाभाविक अवस्थामै निकै जाम हुन्छ। विशिष्ट व्यक्तिको सवारीका क्रममा हुने स्कटिङले सडक र सवारीलाई निकै अस्तव्यस्त पार्ने गरेको छ। आज उपराष्ट्रपति नन्दबहादुर पुनको अस्ट्रिया भ्रमणका क्रममा विमानस्थल जाँदा पनि यही क्रम दोहोरियो। सडक यात्रुलाई शास्ति पुर्याउने गरी हुने सवारीको सर्वसाधारणले विरोध गर्न थालेका छन्। शान्तालम सालको रिपोर्ट। काठमाडौँका सडकमा दैनिक जसो विशिष्ट व्यक्तिको सवारी हुने गर्दछ। त्यसले पार्ने सडक जामबाट पीडित बनेका सर्वसाधारणले विरोध गर्न थालेका छन्। आफैले चुनेर पठाएका जनप्रतिनिधिको यात्राले आफूहरूलाई नै शास्ति दिएको भन्दै सर्वसाधारणले उचित विकल्प निकालेर मात्र विशिष्ट व्यक्तिको सवारी गराउनु पर्ने माग गरेका छन्। अमेरिकाको राष्ट्रपति सवार हुँदा त्यहाँ कुनै पनि ट्राफिक जाम भएको फिलिङ हुँदैन। यहाँ चाहिँ सामान्य लेभलका मान्छेहरू पनि हिँड्दाखेरि तामदाम पुरै तहस नहस नै बनाइन्छ। एउटा मान्छेले गर्दाखेरि हजारौँ मान्छेको टाइम, इम्पोर्टेन्ट टाइम किल भइरहेको हुन्छ र यसले गर्दा यो समयप्रतिको अलिकति अन्डरस्ट्यान्डिङको कमी भयो कि जस्तो बुझिन्छ। यो मलाई ठिक लाग्दैन। यो चाहिँ किनभने अब चाहिँ जनताबाटै चाहिँ चुनेर आएका चाहिँ हाम्रो नेताहरू हुन् नि, अहिले उनीहरूले त सबै थाहा छ नि जनतालाई यसो दुःख हुन्छ, कष्ट हुन्छ, उनीहरूलाई त्यसरी दुःख दिन हुँदैन। हामी चाहिँ सकेसम्म सजिलो तरिकाले चाहिँ गइदिनुपर्छ। कहीँ जाँदाखेरि पनि किन जनतालाई दुःख दिनु। सर्वसाधारणको समस्यालाई बुझेका सुरक्षाकर्मीले भने विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि निर्देशिका 2070 अनुसार आफूहरूले काम गरेको बताएका छन्। सर्वसाधारणलाई नरोकी अर्को विकल्प नभएको उनीहरूको भनाइ छ। सुरक्षाको हकमा
अब एक दुईजनालाई चाहिँ अब त्यो कुनै भनौँ न अब सर्वसाधारणलाई चाहिँ समस्या भयो भन्दैमा हाम्रो चाहिँ विशिष्ट व्यक्तिहरूलाई को सुरक्षामा आचाउने भन्ने किसिमको त अब हामीले क्रियाकलाप गर्नु हुँदैन। त्यसो भएको हुनाले जहाँसम्म लाग्छ अहिले हाम्रो चाहिँ यो जुन तपाईँले भन्नु खोज्नुभएको चाहिँ विशेष गरी चाहिँ विशिष्ट व्यक्तिहरूको सवारी आवागमन नै भन्नुभयो होला, त्यसमा चाहिँ अलिकति चाहिँ प्यासेन्जरहरूले अलिकति चाहिँ कुर्नु पर्यो, दुःख पाउनु भयो भन्नु खोज्नुभयो होला। सडकमा सवारीको चाप बढेसँगै धेरै समस्या थपिएको सुरक्षाविदहरूको भनाइ छ। सडकको अवस्थाभन्दा बढी सवारीको चाप भएकाले यसको व्यवस्थापन पहिलो आवश्यकता रहेको विज्ञहरूको भनाइ छ। सवारी आयात नीति वैज्ञानिक हुनुपर्छ भनेर मैले भन्न खोजेको कुरा के भन्दाखेरि एकातिर चाहिँ ट्राफिक प्रहरीको जनशक्ति कम हैन, सडकमा जति ट्राफिक प्रहरी चाहिने हो त्यो सङ्ख्या चाहिँ कम छ, न्यून छ है। अर्को कुरा चाहिँ नि अहिले भएका भौतिक संरचनाहरूले अहिलेको यो सवारी साधनको अवस्थालाई थेग्न सक्दैन हैन। त्यसले गर्दा मैले सुरुमै भने तपाईलाई सवारी नीति चाहिँ आयात नीति वैज्ञानिक बनाउनु पर्छ। विशिष्ट व्यक्तिको सुरक्षामा सरकार गम्भीर बन्नुपर्छ, तर आम सर्वसाधारणमा आक्रोश बढाउने गरी विशिष्ट व्यक्तिको सवारीका नाममा घण्टौं जाम गराउनु व्यावहारिक होइन। त्यसका लागि सम्बन्धित निकायले उचित विकल्प निकाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, विशिष्ट व्यक्तिको आवागमनका बेला सडक बन्द गर्ने प्रविधिलाई के भन्नुहुन्छ। हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। यो चाहिँ एकदम गलत हो क्या। सबै अब हामी स्टुडेन्टहरूलाई हुन्छ नि, हामीलाई अब कति ठाउँमा जानु परिरहन्छ, हाम्रो एक्जाम भइरहन्छ, यो चाहिँ एकदम गलत कुरा हो क्या। एउटा देशको कुनै पनि पोस्टमा बसेको व्यक्तिले जनताको जनजीवनलाई एकदम साधारण र सरल सुलभ बनाइदिनु पर्ने हुन्छ। त्यो कारणले गर्दा जति पनि यो ट्राफिकको समस्याहरू छ त्यसको व्यवस्थापनको निम्ति सामान्य तरिकाले मानिसहरूको जीवनलाई सहज बनाइदिनु भयो भने त्यसले अझ बेटर अवसर दिन्छ। त्यसो त गर्नुहुन्न, तर त्यसको लागि छुट्टी बाटो चाहिँ बनाइदिनुपर्छ। जस्तो मन्त्रीहरू हिँड्ने बाटो, स्ट्यान्डहरू हिँड्ने बाटो त्यसरी बनाइदिनुपर्छ, चाहिँ सजिलो हुन्छ हामीले। धेरैपल्ट चाहिँ भिआइपी मान्छेहरू जस्तै प्राइम मिनिस्टर, प्रेसिडेन्टहरूको सवारी हुँदा चाहिँ हामीहरूको बस चाहिँ रोक्ने गर्दछ। त्यस कारणले हामीहरूलाई धेरै लेट हुन्छ। कहिले आधा घन्टा 1 घन्टा लेटले स्कुल जान्छौँ, कहिले कहिले त 1 घन्टा पनि पुग्छ। त्यो ठिक होइन, किनकि अब कति मान्छेको एक्जाम चलिरहेको हुन्छ, मान्छेलाई काममा जान ढिलो भएको हुन्छ, टाइम हुँदैन। त्यो गर्नु एउटा नराम्रो काम पनि जस्तो लाग्छ मलाई। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। समाचारमा अब एकैछिन विश्रामपछि छात्र शिक्षा कोष स्थापनाको 13 वर्षमा 47 करोड जम्मा, कोषको रकम जम्मा गर्ने कार्यविधि नबन्दा कोष परिचालन हुन सकेन। कोशी ब्यारेज निर्माताका गरिएको सहमति 65 वर्षमा पनि अपुरो, प्रभावित क्षेत्रका 12,000 घरधुरी मुआवजा बापतको रकम पाउनबाट वञ्चित। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा त्रिभुवन आर्मीको लगातार दोस्रो जित, प्रदेश नम्बर 1 113 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। महानगरीय प्रहरी परिसर टेकुले हत्या, ठगी र चोरीमा संलग्नहरूलाई राजधानीका विभिन्न स्थानबाट पक्राउ गरी सार्वजनिक गरेको छ। परिसरले आज पत्रकार सम्मेलन गरी जेठ 10 गते टोखाको चण्डेश्वरीमा प्रवीण नेपालीको हत्यामा संलग्न सुरेन्द्र भण्डारी, समीर भण्डारी र सुरेश खर्तीलाई सार्वजनिक गरेको हो। सोही क्रममा आफूलाई प्रहरी भन्दै ठगी गर्ने हरिलाल खनाल र कपिल रिजाललाई पनि प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ परेका हरिलाल खनाल भगौडा प्रहरी हामी त यो अनुसन्धानको सिलसिलामा आएको, यहाँ तपाईँको पसलमा यो त्रुटि छ, त्यसैले चाहिँ तपाईँलाई चाहिँ हामी अनुसन्धानको सिलसिलामा चाहिँ टेकु जानुपर्छ भनेर चाहिँ 2 जना व्यक्ति गइसकेपछि उनीहरू पनि पुलिसै हो भन्ने हिसाबले चाहिँ त्यहाँबाट उहाँहरूसँगै बाहिर निस्किएपछि त्यहाँ चाहिँ अनि बार्गेनिङ उहाँले पनि मिलाइदिनुहोस् भन्ने खालको अब एक किसिमको अब झमेलामा परिने भयो भनेर भन्नुभयो। भन्दै गर्दा 5 लाखदेखि डिमान्ड सुरु भएको, अन्तिममा 2 लाखमा चाहिँ सहमति र 1 लाख तत्काल दिने, 1 लाख पछि जाने भन्ने सहमतिमा चाहिँ दिइसकेपछि उहाँले तत्काल प्रहरीलाई खबर पनि गर्नु भएन। सबुत प्रमाण सहित त्यहाँबाट चाहिँ उनीहरूले लिएको रकम सहित अहिले हामीले चाहिँ
थप अनुसन्धान गरेर चाहिँ सम्बन्धित अदालतको म्याद दिएर प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरी नक्कली सुन बेच्ने सुदीप सिलवाल, शेरबहादुर डुम्जन र मुस्कान भन्ने सानो तामाङलाई पनि सार्वजनिक गरिएको छ। पक्राउ परेका सबैलाई म्याद थप गरी अनुसन्धान जारी राखेको परिसर प्रमुख उत्तम सुवेदीले जानकारी दिनुभयो। उहाँले सार्वजनिक स्थलमा असुरक्षित महसुस नहोस् भनेर प्रहरीको निगरानी बढाइएको पनि बताउनुभयो। प्रहरीले नगद तथा जिन्सी चोरी गर्ने सुजन श्रेष्ठ, युनिक तामाङ, रमेश कुमार र 5 जना भारतीयलाई पनि सार्वजनिक गरेको छ। लागु औषध नेपालको लागि ठूलो समस्या बन्दै गएको छ। लागु औषध प्रयोगकर्ताको संख्या पनि प्रत्येक वर्ष बढ्दै गएको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो समय 2 लाखभन्दा धेरै नेपाली लागु औषध दुर्व्यसनको शिकार बनेका छन्। शान्ता लम्सालको रिपोर्ट। पछिल्लो समय नेपाली युवा लागु औषधको शिकार बन्न थालेका छन्। ठूलो महत्त्वाकांक्षा बोक्ने युवा लक्ष्यमा पुग्न नसकेपछि यसको शिकार पर्ने गरेको पाइएको छ। अभिभावकको उचित निगरानी नपाएका र छोटो समयमै धेरै प्रगति गर्ने सोच राख्ने युवा बढी दुर्व्यसनमा फसेको प्रहरीको दाबी छ। नेपालमा सुर्तीजन्य पदार्थ गाँजा, चरेस मात्र होइन, हेरोइन, कोकिन तथा अफिम जस्ता कडा लागु औषधको लतमा फस्ने युवाको संख्या पनि दैनिक बढ्न थालेको छ। लागु औषध दुर्व्यसनमा जो कोही पनि पर्न सक्छ। यदि अभिभावकहरूको त्यसमा चाहिँ सही सुपरिवेक्षण भएन, उसको अभिभावकहरूले राम्रोसँग अनुगमन गर्न सकेनन् भने दुर्व्यसनमा पर्न सक्छन्। नेपालमा म्याक्सिमम रूपमा प्रयोग हुने लागु औषधहरूमा टिटिजेसिक इन्जेक्सनहरू भन्छ, जसमा बुप्रेनोर्फिन, फेनारागन र नुर्फिन तीनटाको कम्बिनेसनले एउटा इन्जेक्सन बन्छ। नाइट्रोभेट ट्याब्लेट, नाइट्रोसन, स्पास्मोप्रोक्सिबिन यस्ता किसिमका औषधिहरू बढी छन्। र साथसाथै ब्राउन सुगरको सङ्ख्या पनि चाहिँ नेपालमा प्रयोगकर्ताहरूको सङ्ख्या चाहिँ बढी छ। किशोरावस्थाका धेरै लागु औषधको लतमा फस्ने गरेका छन्। लागु औषधको लतले भविष्यमा पार्ने असर थाहा नपाउँदा, राम्रो भविष्यको चिन्ताले पिरो लिँदा साथीको लहलहीमा यस्ता लतमा फस्ने गरेको पाइएको छ। त्यसैले नियन्त्रणको सबैभन्दा ठूलो उपाय निश्चित उमेरका युवामा जनचेतना जगाउनु रहेको जानकारहरू बताउँछन्। दुर्व्यसनीहरूको संख्या वर्षेनी बढ्छ नि, 10% को हिसाबले होइन। यदि हामीहरूले त्यसलाई प्रपरली नियन्त्रण गर्न सकेनौँ भनेपछि त्यो संख्या 10% भन्दा पनि बढी बढ्न सक्छ। त्यतातिर कता इन्टरभेन्सन हामीले भएको छैन एउटा कुरा। र अर्को कुरा समस्या के भने तपाईँको ओपन बोर्डर हो होइन। ओपन जति पनि नेपालमा लागु औषध प्रयोग भइरहेछ मेडिकेसन लागु औषधहरू हो। लागु औषध कारोबारीले नेपालका दुर्गम क्षेत्रका किसानलाई लगानी गरेरै गाँजा, अफिम उत्पादन गर्न लगाउने गरेका छन्। यसको नियमन आवश्यक छ। लागु औषध नियन्त्रण राष्ट्रिय नीति 2063 र रणनीति 2066 ल्याइए पनि प्रभावकारी कार्यान्वयन नहुँदा लागु औषधको प्रयोगलाई नियन्त्रण गर्न सकिएको छैन। यस्ता दुर्व्यसनीले युवा पुस्तामा मनोरोग बढ्ने भएकाले पनि अभिभावक, राज्य संयन्त्र सचेत भएर लागु औषध नियन्त्रणमा भूमिका खेल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ। सामुदायिक विद्यालयमा अध्ययनरत छात्राको पढाइ प्रभावकारी बनाउन सरकारले छात्रा शिक्षा कोष स्थापना गरेको 13 वर्ष बितेको छ। आर्थिक वर्ष 2061-62 खडा गरिएको कोषमा झण्डै 47 करोड रुपैयाँ जम्मा भएको छ। तर आजसम्म कोषको रकम खर्च गर्ने कार्यविधि नै बनेको छैन। अञ्जना लामिछानेको रिपोर्ट। सामुदायिक विद्यालयमा अध्ययनरत छात्राको पढाइमा सहयोग गर्ने र छात्राको आकर्षण बढाउने उद्देश्यले शिक्षा मन्त्रालयले खडा गरेको छात्रा शिक्षा कोषमा 47 करोड रुपैयाँ अलपत्र परेको छ। वर्षौंसम्म कोषको रकम फ्रिज भएपछि संसदको सार्वजनिक लेखा समितिले 2072 साल माघमा तत्काल कार्यविधि बनाएर खर्च गर्न मन्त्रालयलाई निर्देशन दिएको थियो। तर मन्त्रालयले कार्यविधि बनाउने सम्बन्धी संसदीय समितिको निर्देशन समेत अटेर गरेर 4 वर्ष बिताएको छ। छात्राको सम्बद्ध अधिकारीका अनुसार विद्यार्थीलाई दिइने छात्रवृत्ति व्यवस्थापनमै समस्या परेकाले थप रकम खर्च गर्ने छात्रा शिक्षाको सञ्चालन कार्यविधि बन्न ढिलाइ भएको हो। मन्त्रालयले कार्यविधि निर्माणका लागि अर्थ मन्त्रालयसँग छलफल भइरहेको बताएको छ। सरकारको नीति कार्यक्रममै आएर कोष स्थापना भएर बसेको हो हैन। त्यसको चाहिँ एक ठाउँमा जम्मा भएर पैसा बसेको छ। त्यसैले त्यो कोषलाई सुचारू गर्नुपर्छ भनेर अहिले अब हामीले अर्को पनि सोचिरहेका छौँ। त्यसलाई अझै व्यवस्थित बनाएर अहिले जुन यो
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर अहिलेको नीति तथा कार्यक्रम आएको छ, त्योसँग जोडेर लैजान सकिन्छ कि हैन। शैक्षिक सुधार कोष भनेर जुन राष्ट्रपति शैक्षिक सुधार कोषको अवधारणा आएको छ त्यसलाई पनि एकै ठाउँमा हालेर लैजाने कि भन्ने पनि भएको छ। महालेखा परीक्षकको कार्यालयले पनि कोषको रकम खर्च गर्न पटक पटक सुझाव दिएको छ, तर मन्त्रालयले कार्यविधि बनाएको छैन। सामुदायिक विद्यालयमा अध्ययनरत छात्र तथा लक्षित वर्गका बालबालिकाको पढाइमा सहयोग गर्न सरकारले छुट्याएको रकम सदुपयोग नहुँदा सरकारी खातामै थन्किएको छ। आर्थिक अभावले विद्यार्थी विद्यालय भर्ना हुन नपाएको र भर्ना भएका विद्यार्थी पनि बीचैमा पढाइ छाड्न बाध्य भएको अवस्थामा सार्वजनिक शिक्षामा सरकारी उदासीनता र बेथिति भने यथावत छ। अब यो कोषहरू जेको लागि गठन गरेको हो, जेको लागि खडा गरेको हो, त्यो चाहिँ त्यही अनुसार प्रयोग गर्नुपर्ने हो। तर त्यो नभइरहेको अवस्था चाहिँ एक किसिमले अब गलतै हो भन्न सकिन्छ हैन। किनभने जे कामको लागि तपाईँले एउटा निश्चित कोष खडा गर्नुहुन्छ त्यसमा पैसा त्यतिकै थन्काएर राख्नु भनेको त्यो राष्ट्रलाई पनि घाटा हो, अनि जसको लागि त्यो कोष खडा गरिएको हो उहाँहरूको लागि पनि घाटा हो। शिक्षा मन्त्रालयले सामुदायिक विद्यालयमा अध्ययनरत छात्राको पढाइ प्रभावकारी बनाउन छात्रा शिक्षा कोष स्थापना गरी सोही वर्ष 2 करोड रुपैयाँ जम्मा गरेको थियो। हरेक वर्ष उक्त कोषमा रकम जम्मा गर्दा अहिले वृद्धि भएर 46,86,70,000 रुपैयाँ पुगिसकेको छ, तर रकम बैंकमै थन्किएको छ। यस्तै राष्ट्रिय परीक्षा बोर्डमा पनि सार्वजनिक विद्यालयमा अध्ययनरत बालबालिकाको शिक्षामा सहयोग पुर्याउन शैक्षिक स्तर वृद्धि कोष स्थापना गरी राखिएको छ। तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत संस्थागत विद्यालयबाट प्रति विद्यार्थी 200 र सामुदायिक विद्यालयबाट प्रति विद्यार्थी 100 का दरले रकम सङ्कलन गरिएको कोषमा विद्यार्थीबाट सङ्कलन गरिएको रकम नै 5 करोड भन्दा बढी छ। तर उक्त रकम कसरी खर्च गर्ने भन्नेमा बोर्ड पनि अलमलमा छ। आर्थिक अवस्था कमजोर रहेका विद्यार्थीको शिक्षालाई सहयोग गर्ने उद्देश्यले रकम जम्मा गरिएको भए पनि खर्च गर्न नसकिएको बोर्डले जनाएको छ। करोडौं रुपैयाँ बैंकमा थन्केर बसेको छ, तर दुर्गम भेगका विद्यार्थीले पैसा नभएकै कारण पढ्न नपाएको अवस्था छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर माथि उठाउन र कमजोर आर्थिक अवस्था भएको छात्राको पढाइ प्रभावकारी बनाउन खडा गरिएको छात्रा शिक्षा कोषमा 47 करोड भन्दा बढी रकम थन्किएको छ। तर तालुक मन्त्रालयले 14 वर्षसम्म कार्यविधि नबनाएर लेखा समितिले दिएको निर्देशन समेत अवज्ञा गरेर बसिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ। कञ्चनपुरको कृष्णपुर नगरपालिका अन्तर्गत वडा नम्बर 1 मा पर्ने गोजे र कुमागाडा सरकारी बेवास्ताको शिकार बनेको छ। सत्ता हाकिरहेकाहरू मुलुक विकास र समृद्धिको युगमा प्रवेश गरेको बारम्बार दोहोऱ्याइरहँदा कञ्चनपुरका यी दुई गाउँले भने आदिम युगको झल्को दिन्छन्। हर्कचन्दको रिपोर्ट। 7 नगरपालिका र 2 गाउँपालिका रहेको कञ्चनपुर विकासका सूचकका आधारमा औसत जिल्ला नै मानिन्छ। तर यही जिल्ला अन्तर्गतका 2 बस्ती यस्ता छन् जसले आदिम युगको झल्को दिन्छ। अर्थात् कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 घोजेर कुमगाडामा विकासका बछिटा समेत परेका छैनन्। स्थानीयका अनुसार यो बस्तीका बालबालिकाले गाउँमा विद्यालय देख्न पाएका छैनन्। साह्रो गाह्रो परिहाल्दा उपचार गराउने त कुरै छोडौँ, गाउँमा एकजना पनि स्वास्थ्य स्वयंसेविका छैनन्। अर्थात् यी बस्तीहरू विकासका आधारभूत पूर्वाधारबाट वञ्चित छन्। कम्तीमा 75-80 परिवार होला। समस्या भनेको सबै समस्या छ, जटिल समस्या छ। के भने अब आधारभूत कार्यहरूमा शिक्षाको समस्या यहाँ छ, खानेपानीको समस्या यहाँ छ, सडकको समस्या यहाँ छ, स्वास्थ्यको समस्या छ। अब यी 4-5 कुराहरूमा एउटा कुरा पनि सफल भएको छैन। चुनाव भएको पनि 2 साल 2.5 साल भइसक्यो। त्यो स्काई फेटर लाग्ने त पढाइ छाड्नु त्यो खोलाले बगाउला जस्तो अवस्था छ। यो हाम्रो पुरानै देखको बस्ती हो। यो हामीले केही पनि पाएका छैन, न बाटो पाएका छैन, न स्कुल पाएका छैन, न पानी पाएका छ। बाटो बनाएको पनि बिहार दिन्छन्। यो हाम्रो गाउँठाउँको जो सामान हो त्यो बोकेका छन्। हामीलाई धेरै दुःख नै परेको छ। यहाँ न हामीलाई अस्पताल छ, न हाम्रो कोही स्वयंसेविका छ, केही पनि छैन। आराम बिराम भए पनि हामीले बोकेर पिछे हालेर। चुनाव ताका नेताहरूले घोषणापत्र र भाषणमा गाउँलाई समृद्ध बनाउने घोषणा गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। यतिसम्म कि विकासै कामका लागि गुनासो गर्दा जनप्रतिनिधिले समेत अपरिचित झैँ व्यवहार गर्दै आएको स्थानीयको गुनासो छ। भोट माग्न आउने बेला कस्ता कस्ता नेता पनि देखिए, अहिले तिनी नेताको हामीले मुख पनि देखेनौँ, खोइ कस्ता छन्। अनि हाम्रो स्वार्थी हामीलाई गरिदिन्छौँ भनेर हामीलाई अगाडि लाग्यो, अहिले कसैले पनि गरेनन्।
अब अहिले हामी गर्छौँ भन्ने ठाउँमा जाँदाखेरि खोइ हामीले कहाँ भने तिमीलाई चिन्दैनौँ पनि भने हामीलाई। स्थानीय तहका प्रतिनिधिहरू समेत नगरपालिकाका अन्य क्षेत्रको तुलनामा गोजे र कुमगाडामा विकासका पूर्वाधार नभएको स्वीकार गर्छन्। यद्यपि विकासका काममा पहल गर्दा राजनीतिक दाउपेचले समस्या भएको उनीहरू बताउँछन्। सबैभन्दा पहिला त बाटो नै आवश्यकता हुन्छ मान्छेलाई। बाटो भएपछि सबै चिजहरू चाहिँ उपभोग गर्न सकेको हुन्छ। झुलिगे पुलको लागि पनि त्यहाँ चाहिँ हामीले माग गरिरहेका छौँ। सरकारको स्थिति यस्तै छ, हामीले भनेको अधिकांश चल्दा पनि चल्दैन होइन। अब यो अहिले देशमा लोकतन्त्र गणतन्त्र आयो भने कसका लागि पो आएको छ, यहाँ आउनेलाई आएको छैन। तैपनि हामी आफ्नो ठाउँमा यो बस्ती मेरो आफ्नै निगरानीमा बसेको बस्ती भएको हुनाले त्यो बस्तीको लागि मैले आफूले गर्नुपर्ने सहयोग गरिरहेका छु। जानकारहरू भने कञ्चनपुरलाई परिवर्तन गर्न भन्दै उदय भएका राजनैतिक नेतृत्वहरू बरु आफै मन्त्री र सांसद भएर परिवर्तन भएका छन्। तर 60-65 घरधुरीका यी बस्ती भने अझै परिवर्तन हुन सकेका छैनन्। नेताहरूलाई शक्तिमा पुर्याउने भ्र्याङ बनाएको बदलामा यहाँका बासिन्दाले पाएका छन् त केवल अशिक्षा, बेरोजगार र गरिबी। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट फर्केपछि हर्कचन्द डडेलधुरा। कोशी सम्झौताको 65 वर्ष बिते पनि प्रभावित क्षेत्रका बासिन्दा भने राहत पाउनबाट वञ्चित भएका छन्। तत्कालीन राजा महेन्द्र शाह र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू बीच सन् 1954मा बहुद्देश्य कोशी सम्झौता हुँदा प्रभावित क्षेत्रका बासिन्दालाई जग्गा र बालीको मुआब्जा दिने बताइए पनि अहिलेसम्म मुआब्जा बाफतको रकम नपाएको स्थानीयले गुनासो गरेका छन्। उदयपुरबाट नेपाल र भारत बीच सन् 1954मा बहुप्रयोगमा ल्याउने गरी कोशी सम्झौता भयो। 65 वर्ष अघिको बहुद्देश्यीय सो कोशी सम्झौतामा नेपालका तत्कालीन राजा महेन्द्र शाह र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले हस्ताक्षर समेत गरे। जलभण्डार, सिंचाई, विद्युत र बाढी नियन्त्रणका बहुउद्देश्य र उपयोगिता सहित ब्यारेज निर्माण गर्दा ताका प्रभावित क्षेत्रका बासिन्दालाई बाली बाफत वर्षेनी मुआब्जा र जग्गाको एकमुष्ट मुआब्जा दिने सम्झौता समेत भयो। तर कोशी ब्यारेजको प्रभावित क्षेत्रमा पर्ने उदयपुर, सुनसरी र सप्तरीका झण्डै 12,000 घरधुरीले अहिलेसम्म मुआब्जा बाफत कुनै रकम नै नपाएको गुनासो गरेका छन्। सम्झौता अनुसार कोशी कटान क्षेत्रमा पर्ने प्रत्येक घर परिवारलाई 1,05,000 का दरले वार्षिक 90 करोड रुपैयाँ भारत सरकारले दिने उल्लेख छ। तर सो सम्झौता कागजमा मात्र सीमित भएको प्रभावित क्षेत्रका बासिन्दाको गुनासो छ। दिने भनेको घर प्रत्येक 1-1.5 लाख पाउने भनेको सुनेका छौँ होला चाहिँ, तर हामीले पाएका छैनौँ। हामीहरू आन्दोलन पनि गरिरहेका छौँ, तर अब नबुझ्ने नजान्नेलाई त थाहै हुँदैन, जान्ने बुझ्नेले पनि यसको वास्ता फिक्री गरेको छ। यहाँ हजुर अब कोशी ब्यारेज थुनेपछि पानी यो खेत, यो बाटो, यो कम्मरमाथि पानी आउँछ। यहाँ घरहरू पुरा डुब्छन्। त्यस्तै ठाउँमै त्यस्तो भएको छ। पाएका छैनौँ हामीले, राज भन्ने पाएका पनि छैनौँ, खाएका पनि छैनौँ। सप्तकोशी ब्यारेज निर्माणका क्रममा सुनसरीको चतरा, उदयपुरको कमलाबारीदेखि सप्तरीको रम्पुरा, मलहनिया, कुनौली, गोबरगाडा लगायतका क्षेत्रमा 12,000 भन्दा बढी घरधुरी कृषक पीडित बनेका थिए। सम्झौता अनुसार राहत रकम नपाएपछि प्रभावित क्षेत्रका बासिन्दा सङ्गठित भएर दबाव समेत दिए, तर पनि राहत पाउन नसकेको कोशी कटान सरोकार समाजले जनाएको छ। झन्डै 7,663 बिघा जग्गा जुन क्षति भएको छ, त्यसमा भारत र नेपालको एउटा संयुक्त टोलीले सबै लगत खडा गरेको छ। त्यो लगत लिएर गएको छ अनि त्यसको मुआब्जा वार्षिक 1,05,000 प्रति बिघाको दरले खेती बालीहरूको क्षति दिने भनेर निर्णय भएको छ। त्यो हिसाबले सालको 90 करोड रुपियाँ यहाँको जनताले मुआब्जा पाउनुपर्ने हो भारत सरकारबाट। त्यो उनीहरू दिन तयार छैनन्। सम्झौता अनुसारको राहत रकमका लागि दबाब दिने पहिलो पुस्ताका कतिपय बासिन्दा त दिवंगत समेत भइसकेका छन्, तर पनि राज्य प्रभावितहरूको मर्का सुन्न तयार नभएको उनीहरूको गुनासो छ। कतिपयले भने तालुकवाला निकायका अधिकारीहरूले कोशी प्रभावितहरूको नाममा आएको रकमलाई अपचलन त गरिरहेका छैनन् भन्दै छानबिनको माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। हिमाल आरोहणका लागि उपयुक्त मौसम भएकाले पनि यति बेला नेपालका हिमालमा आरोहण गर्ने पर्वतारोहीको संख्या बढेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला टेक्ने अभिलाषा सहित धेरै आरोही तयार भएका छन्। यो सिजनमा मात्र सगरमाथा चढ्न 48 मुलुकका 381 जनाले अनुमति लिएका छन्। आरोहीको संख्या बढेसँगै सगरमाथाको चुचुरो पुग्ने बाटोमा पनि जाम हुन थालेको छ। सक्षम रेग्मीको रिपोर्ट।
वसन्त ऋतु हिमाल आरोहणका लागि उपयुक्त समय हो। यो मौसममा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित हिमाल आरोहण गर्नेको क्रम पनि बढेको छ। सगरमाथा आरोहणका लागि यो सिजनमा 48 देशका 381 जनाले अनुमति लिएका छन्। सगरमाथाको आरोहणका लागि 7 नेपाली समूह र 37 विदेशी समूह यात्रामा निस्किएको पर्यटन विभागले जनाएको छ। साहसिक यात्राका रूपमा रहेको पर्वतारोहणको रहर धेरैमा पलाउँदा बाटोमा जाम बढेको छ। त्यहाँ अब एउटा मात्रै डोरी छ। अब एकै दिनमा रातभरि हिँड्यो, बिहान उजेला हुने बेला 250 जना चाहिँ त्यो हिल स्टेपको कुरामा पुगेछ त। त्यो टर्न गर्ने ठाउँ छैन क्या। त्यो अब कहाँ जाने? ऊ त पछाडि गयो भने चिप्लेर गइहाल्ने, यता गयो भने हिल स्टेपबाट तल चिप्लेर गइहाल्ने। अनि मान्छे अत्याउन थाल्यो, अत्याएपछि यता र उता समाउँदै त्यो ट्याम हाउसको त्यहाँ भइहाल्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे धेरै चाहिँ त्यो कुरामा मान्छे मर्ने अनि फर्स्ट बाइट पनि हुने। सगरमाथा शिखरसम्म पुग्नका लागि एकतर्फी मात्रै बाटो भएको र आरोही पनि धेरै हुँदा विभिन्न समस्याको जोखिम भएको आरोहीले बताइरहँदा पर्यटन विभागले भने बाहिर आएको हल्ला जस्तो ट्राफिक जामको अवस्था नरहेको दाबी गर्छ। विगतको बाटोभन्दा यसपालिको बाटो राम्रो छ, धेरै राम्रो छ बाटो हैन। अनि त्यसले आधारमा पनि ट्राफिक जाम हुन सक्ने सम्भावना छैन। सङ्ख्यात्मक हिसाबमा पनि पहिलेको तुलनामा धेरै बढी छैन, थोरै मात्रै बढी छन् भने हामीले त्यसलाई ट्राफिक जाम भन्न मिल्दैन। हिमाल आरोहणका क्रममा अहिलेसम्म 8 जनाले ज्यान गुमाइसकेको पर्यटन विभागले जनाएको छ। पर्वतारोहीले भने आरोहणका लागि सरकारले धेरै रोयल्टी लिने गरे पनि आरोहीको सहुलियतका लागि कुनै पनि काम नगरेको आरोप लगाउने गरेका छन्। हिमाल आरोहण साहसिक यात्राका लागि हो, तर यसको उचित व्यवस्थापन गर्न जरुरी छ। आरोहणका क्रममा सुरक्षा नअपनाउँदा ठुलो सपना बोकेर हिमाल चढ्नेका मनोआकांक्षा पुरा हुँदैनन्। त्यसैले यसलाई व्यवस्थित बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आरन खड्काका साथमा सक्षम रेग्मी, काठमाडौँ। समाचारमा अब एकैछिन विश्रामपछि बेलायती प्रधानमन्त्री टेरिजा मेको राजीनामासँगै बेलायतको राजधानी थप अन्यलग्रस्त। आगामी प्रधानमन्त्रीले ब्रेक्जिट सम्बोधन कसरी गर्लान् भन्ने चासो बढ्दै र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा त्रिभुवन आर्मीको लगातार दोस्रो जित, प्रदेश नम्बर 1 113 रनले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले आगामी ज्येष्ठ 15 गते संसदमा पेश गर्ने बजेटको तयारी अन्तिम चरणमा पुगेको अर्थ मन्त्रालयले जनाएको छ। झण्डै 15 खर्बको बजेटको मुख्य स्रोत के भन्नेमा बहस समेत सुरु भएको छ। बजेटको मुख्य स्रोतको रूपमा रहने राजस्व सङ्कलनमा चालु आर्थिक वर्षमै लक्ष्य हासिल गर्न कठिनाई भइरहेको मात्रै होइन, वैदेशिक ऋण अनुदानको समेत महत्त्वपूर्ण हिस्सा रहने बजेटमा चालु आर्थिक वर्षमै कमी आएका कारण आगामी आर्थिक वर्षको बजेटका विषयमा बहस सुरु भएको हो। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको अनामनगर र सुकेधारामा विस्फोट, 3 जनाको मृत्यु, 5 जना घाइते। सुनसरीको धरानमा पनि गोली चल्यो, 1 घाइते। बेरोजगारलाई निर्वाहमुखी भत्ता दिने प्रक्रिया सुरु, 100 दिन बराबरको भत्ता दिँदा 3 अर्बभन्दा बढी खर्च हुने। छात्र शिक्षा कोष स्थापनाको 13 वर्षमा 47 करोड जम्मा, कोषको रकम खर्च गर्ने कार्यविधि नभन्दा कोष परिचालन हुन सकेन। बेलायती प्रधानमन्त्री टेरिजा मेको राजीनामासँगै बेलायतको राजनीति थप अन्यलग्रस्त। आगामी प्रधानमन्त्रीले ब्रेक्जिट सम्बोधन कसरी गर्लान् भन्ने चासो बढ्दै र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा त्रिभुवन आर्मीको लगातार दोस्रो जित, प्रदेश नम्बर 1 113 रनले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।